एक आत्मघाती हमलाकारीले गराएको विस्फोटमा भारतीय अर्धसैनिक बलका 46 जनाको ज्यान गएपछि भारतले पाकिस्तानलाई पूर्ण रूपमा एक्लाइदिने चेतावनी दिएको छ। भारतले उक्त हमलामा छिमेकीको संलग्नता भएको निर्विवाद प्रमाण भएको बताएको छ, तर सो प्रमाण उसले उपलब्ध गराएको छैन। पाकिस्तानले भने जैस ए मोहम्मदले जिम्मा लिएको सो हमलामा आफ्नो कुनै भूमिका नभएको बताएको छ। सो संगठन पाकिस्तान स्थित छ। बिहिबार भएको उक्त आक्रमण कश्मीरमा 10 औं यता भएका हमलामध्ये सबैभन्दा घातक थियो। भारतका केन्द्रीय मन्त्री अरुण जेटीका अनुसार पाकिस्तानलाई अन्तर्राष्ट्रिय समुदायबाट पूर्णत अलग्गाइदिने भारतले हर सम्भव कूटनीतिक कदम चाल्नेछ। तर पाकिस्तानका एक मन्त्रीले चाहिँ पहिले भारतले प्रमाण पेश गर्नुपर्ने बताए। उनले उक्त हमलाबारे अनुसन्धानमा पाकिस्तानले सघाउन पनि बताए। सन् 1980 दशकको अन्त्यदेखि नै भारत प्रशासित कश्मीरमा विद्रोह जारी छ। पछिल्लो वर्षहरूमा त्यहाँ हिंसात्मक घटनाहरूमा वृद्धि भएका छन्। भारत र पाकिस्तान दुवैले मुसलमान बहुल कश्मीरको पुरै भाग दाबी गर्छन्, तर दुवैले केही भागमा मात्र नियन्त्रण गर्छन्। पहिलेका हमलाहरू पछि पनि भारतले पाकिस्तान विरुद्ध कूटनीतिक कारवाही गरेको थियो। सोही कारण अहिले भारतले पाकिस्तान समेत सदस्य रहेको दक्षिण एसियाली देशहरूको संगठन सार्कभन्दा पाकिस्तान सदस्य नरहेको बिमस्टेक जस्ता क्षेत्रीय संगठनलाई बढ्ता प्रबन्ध गरिरहेको छ। भारत भन्छ पाकिस्तानले लामो समयदेखि जैस ए मोहम्मदका विद्रोहीहरूलाई उसले सुरक्षित शरण प्रदान गरिरहेको छ। उसले सो संगठन विरुद्ध अन्तर्राष्ट्रिय प्रतिबन्ध तथा त्यसका नेता मसुद अजहरलाई राष्ट्रसङ्घको सुरक्षा परिषदद्वारा आतंकवादी सूचीकृत गर्न माग गरेको छ। विगतमा पनि भारतले त्यस्ता प्रयास गरेको थियो, तर पाकिस्तानको सहयोग देश चिनले ती प्रयासहरूमा बारम्बार भाँजो हालिदिएको थियो। शुक्रबार एक सुरक्षा बैठक पश्चात संवाददाताहरूसँग बोल्दै जेटलीले पाकिस्तानलाई जवाफदेही बनाउन भारत कटिबद्ध रहेको बताए। पाकिस्तानलाई सन् 1996 भारतले दिँदै आएको व्यापार सुविधा खारेज गरिएको उनले बताए। शुक्रबार राजधानी दिल्लीमा बोल्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हमलाकारी तथा षड्यन्त्रकारीहरूले महँगो मूल्य चुकाउनु पर्ने चेतावनी दिए। उनले सुरक्षाकर्मीहरूलाई उचित समय, उचित स्थान र उचित स्वरूपमा कारवाही गर्न आफूले अनुमति दिइसकेको बताए। विश्लेषकहरू मोदीको भनाइपछि अब भारतले कुनै न कुनै स्वरूपमा बदलाको कार्य गर्न सक्ने ठान्छन्, तर ठुलो हिमपातका कारण हाल भारत सरकारसँग सीमित सैन्य विकल्प मात्र रहेको उनीहरू बताउँछन्। सन् 2016 भारतीय सैनिक शिविरमा भएको हमलामा 19 सैनिक मारिएपछि दिल्लीले बदला स्वरूप पाकिस्तान प्रशासित कश्मीरमा पसेर सैन्य कारवाही गरेको बताएको थियो।